नमस्कार साथीहरू, आज भाद्र 18 गते मङ्गलबारको नेप्सेको अपडेट र आज भीषण अङ्कले बढ्न सफल नलाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको एनआइसिएल नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। हिजो 127 बढी अङ्कले बढेको सेयर बजारमा आज दिनभरि उतार चढाव हुँदै अन्तिममा करिब 7 बढेर हिजोको कारोबार रकमभन्दा बढी पर्दै आज 13,57,00,000,000 बढेको कारोबार रकमसहित बजारले बन्द दिएको छ। अब आउने दिनमा बजारको अवस्था के हुनसक्छ, बजारमा माहौल के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आज एकदमै अत्याधिक प्रतिशतले बढेको नलाफ इन्सुरेन्स सेक्टर र यो सेक्टरको एउटा अब्बल कम्पनी नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको फोर्थ क्वार्टरको अवस्था कस्तो छ र यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र सेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जहाँ नबुझिकन नसिकिकन हल्लाको भरमा लैलैमा लागेर धेरै साथीहरू डुबिराख्नु भएको छ। तपाईँहरू यदि सिकेर बुझेर अध्ययन गरेर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ, सिकाउने मान्छेको खोजीमा हुनुहुन्छ भने हामीले प्रत्येक महिना एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ, जुन कार्यक्रमलाई निरन्तरता दिँदै यही भाद्र 22 गतेदेखि आश्विन 12 गतेसम्म बेलुका 7 देखि 9:15 अनलाइन जुमबाट फन्डामेन्टल र टेक्निकलका एडभान्स कोर्स र बेसिक कोर्स पनि तपाईँलाई सिकाउने जमर्को गरेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर, वाट्सएप, इमो, भाइबर, टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेरि ग्रिड मिटरबाट विश्लेषण गर्दा एक्सिम ग्रिडीको 83.92 यो घडीको सुई पुगेर बन्द दिएको छ र लगानीकर्ताको सेन्टिमेन्ट एकदम एक्सट्रिम ग्रिडीमा छ भन्ने कुरा यसले देखाइराखेको छ भने आज नेप्से 0.24% बढेर 28,30.20 पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट बढ्दै गर्दा सेन्सिटिभ फ्लोट र ब्याङ्किङ ट्रेडिङ सेक्टर घटेको रहेछ। होटल एन्ड टुरिज्म डेभलपमेन्ट ब्याङ्क बढ्दै गर्दा हाइड्रो पावर घटेको रहेछ। फाइनान्स हिजो आक्रामक तरिकाले बढेको थियो, आज हल्का फाइनान्समा करेक्सन आएको रहेछ। माइक्रो फाइनान्स बढ्दै गर्दा नलाइफ आज आकर्षक ढङ्गले बढेको छ, 4.78% बढेको छ। लाइफ इन्सुरेन्स पनि बढेको छ, त्यसै गरी अरू बाँकी सेक्टरहरू आज घटेका रहेछन् भने आज टप गेनरमा बिएसडिसी, त्यस्तै गरी यो ग्रिन डेभलपमेन्ट ब्याङ्क, मातृभूमि लघुवित्तीय संस्था लिमिटेड, इएमएलबिएस, एनएलजी, सिन्धु, डब्लुएनएलबी, यो कर्पोरेट डेभलपमेन्ट, इएचपिएल लगायतका कम्पनीहरू आज टप गेनरमा परेका कम्पनी रहेछन्। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड लगायतका कम्पनीहरू भने आजको टप लुजरमा चाहिँ एसपिपिएल भनेको हिमाल पावर कम्पनी लिमिटेड डोल्टी, यो मितिरी डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी यो म्युचुअल फन्ड एनएफएस, एमएचएल, जिएफसिएल, युएसएसएल लगायतका कम्पनीहरू आज गुमाउने कम्पनीमा रहेछन्। टप टर्नओभरमा आज नलाइफ इन्सुरेन्स कम्पनी अन्तर्गतको एनएलजी भन्ने कम्पनी परेको रहेछ, त्यस्तै गरी गुडविल फाइनान्स कम्पनी, एसआरएलआई, अपी, एचआरएलआई, त्यस्तै गरी इएचपिसी, यस सप्तकोशी, एनआइसिएल, यही कम्पनीको आज हामीले विश्लेषण गर्न जाँदैछौँ। त्यस्तै गरी एनएफएस लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर नै छ। डेभलपमेन्ट ब्याङ्क लिमिटेड आज दोस्रो नम्बरमा परेको रहेछ नि, फाइनान्स तेस्रो, नलाइफ, कमर्सियल, लाइफ, इन्भेस्टमेन्ट, माइक्रो फाइनान्स, अदर लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप 10 ब्रोकरको फोर्सिटबाट आज बजारमा डिमान्ड र सप्लाईको अवस्था के छ भन्ने सन्दर्भमा आज फेरि 58 सेलिङ रहेछ। यो बिग ब्रोकरले आज फेरि सेल गरेको रहेछ भने 42 बाई छ, 45 सेल छ, 49 बाई छ, 34 सेल छ, 57 बाई छ, त्यस्तै गरी 17 सेल छ, 49 बाई छ, 38 बाई छ। यसरी बाई गर्ने ब्रोकरहरूको सङ्ख्या आज 1, 2, 3, 4, 5 ब्रोकरहरूको बाई रहेछ भने बाँकी 5 ब्रोकरको सेल रहेछ। 50-50 अवस्था छ भन्ने कुरा यो फोर्सिटबाट जानकारी गराइसकेपछि अब म आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजारले एउटा करेक्सन फेज समाप्त गरेर हिजो 127.32 बढेको बजारमा आज दिनभरि उतार चढाव हुँदै अन्तिममा चाहिँ हरियो नै भएर क्यान्डलले डोजी क्यान्डल, त्यो पनि लङ लेग डोजी
क्यान्डल फर्मेसन भएर बजारले बन्द दिएको छ। जब अघिल्लो दिन भयङ्कर ठुलो बुलिस मरबोजु क्यान्डल बन्छ भने पछिल्लो दिन लगानीकर्ताहरू प्रफिट बुक आउने हो कि भनेर अतालिँदाखेरि बढी उतार चढाव भएको हामीले पाउँछौँ। विगत दिनहरूमा पनि यस्तो पाइन्थ्यो, तर आज रेड क्यान्डल नबनिकन हरियै क्यान्डल बनेको छ, त्यो पनि मजाको डोजी क्यान्डल बनेको छ। डोजी भनेको आज लगानीकर्ताहरू इन्डिसिजन भयो, हिजो भीषण बढेको बजारमा के पो हुने हो भनेर आज चाहिँ इन्डिसिजन हुँदाखेरि यस्तो प्रकारको अनिर्णित क्यान्डल बनेको छ। र यो क्यान्डल जुन एउटा रेसिस्टेन्ट जोन थियो त्यो जोनभन्दा माथि नै क्लोजिङ दिएको छ र हिजोको क्यान्डलभन्दा माथि नै क्लोजिङ दिएको छ। जब यस्तो प्रकारको बुलिस मरबुजु क्यान्डल बन्छ र त्यसको भोलिपल्ट त्यो बुलिस मरबुजु क्यान्डलभन्दा माथि नै अर्को क्यान्डलले बन्द दिन्छ भने अब यसले बाई जोन भयो, बजारमा बाई जोनको अवस्था सुरु भयो भन्ने कुरा सङ्केत गरेको छ। अब भोलिबाट बजारमा ट्रेडरहरू पनि इन्ट्री गर्ने अवस्था रहन सक्छ भन्ने कुरा हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यो जुन क्यान्डल थियो हिजो 4.72% बढेको मजाको बुलिस मरबुजु क्यान्डल, यो क्यान्डलभन्दा तल आज गएर रेड क्यान्डल बनेको भए हामी डराउनु पर्थ्यो, तर यो क्यान्डलभन्दा माथि नै क्लोजिङ दिएको छ। हिजोको क्लोजिङ थियो 2823.25, आजको क्लोजिङ कति छ 2830.16, लगभग 8 अङ्क जतिले बढीले बढेको छ बजार। आज बढेपछि हरियो क्यान्डल बन्नु पर्यो, तर प्री ओपनिङभन्दा क्लोजिङ तल भएको हुनाले आज चाहिँ रेड क्यान्डल देखिएको छ नर्मल अवस्थामा, तर सेटिङ मिलाउँदाखेरि हरियो क्यान्डल देखिन्छ र अबको बजारको यात्रा भनेको यो नै हो। यो भनेको कता हो भन्नुहुन्छ भने 3000 देखि 3050 एरियामा यसभन्दा अगाडि पनि ठोकिएर खसेको छ। यहाँ केही दिन कन्सोलिडेट भएको थियो अनि त्यस पछाडि निरन्तर रूपमा करेक्सन भएर हिजो चाहिँ अस्ति चाहिँ तपाईँको हिजो नै भनौँ न हिजो 2678.91 आएर 127 बढी अङ्कले बढेर बन्द दिएको छ र हिजोको भन्दा आज कारोबार रकम पनि बढेको छ। यसबाट अब बजारमा कारोबार रकम पनि बढ्दै जाने अवस्थाले आगामी दिनमा बजार माथि नै जाने हो भन्ने हामीलाई लाग्दछ र बजार तल जानुपर्ने कुनै कारणै छैन। सबै कुराहरू अहिले बजारमा फन्डाहरू पोजिटिभ छन् भन्ने कुरा राखिसकेपछि अब बजारको सपोर्ट यो नै हो अबको लागि। यो भनेको 2790 देखि 2815 सपोर्ट हो। त्यस पछाडि अब रेसिस्टेन्ट भनेको कुन हो त भन्दाखेरि यो हो 3000 देखि 3050 र बजारले के बनायो त भन्दा हायर लो बनाउन सुरु गर्यो। यो लो भन्दा यो लो माथि नै भयो, यो हाई भन्दा यो हाई माथि नै छ। अब बनाउन जाँदाखेरि हाई कता हुनु पर्यो भन्दा कम्तीमा त यता त हुनु पर्यो। पहिलाको हाई भनेको 3227.11 हो, अब 3180 देखि 3230 एउटा रेसिस्टेन्ट बजारमा देखिन्छ, तर यसलाई तोड्दै माथि जाने अवस्था रहन सक्छ। किनभने अब बोनसको सिजन पनि सुरु हुन थालेको छ, कतिपय हाइडोले बोनस घोषणा गर्न सुरु गरिसकेका छन्। त्यसकारण अब बजारले यो माथिल्लो यात्रा तय गर्न सक्छ, तर बजार भनेको सधैँ एउटै रेखामा हिँड्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। इएमए 5 डेजले इएमए 20 डेजलाई यहाँ हुक बोलिस हुक बनाएर हिजै उठिसकेको छ। यस मानेबाट पनि बजार के छ त भन्दा पोजिटिभ वेबमा छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यो जुन लो थियो यो अहिलेको स्विङ बुल स्विङको त्यो लोबाट यो 3048.15 हाईमा तानेर हेर्दाखेरि बजारले चाहिँ 0.382 माथिबाटै सपोर्ट लिएर फर्केको छ र हिजै नै 0.236 जुन नन ट्रेडिङ जोनभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिएको छ र आज तल आउँदा त्यसैलाई सपोर्ट लिएर त्योभन्दा माथि नै बन्द दिएको छ। यसबाट बजार पोजिटिभ वेबमा जाने अवस्था देखिएको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब पिभोटबाट हामीले विश्लेषण गरौँ। पिभोटको बेस लाइनभन्दा माथि गएर बन्द दियो। अब R1 भनेको 2988 छ, त्यो 3000 देखि 3032 अबको के हो त भन्दा रेसिस्टेन्ट हो भन्ने कुरा हामीले तपाईँलाई राख्न चाहन्छौँ भने यतातिर सपोर्ट ट्रेन्डबाट अझै बाई सिग्नल दिएको छैन। आज पनि यस्तै क्यान्डल बनेको भए मजाले बाई दिन्थ्यो, अब भोलि पोजिटिभ क्यान्डल बन्यो भने यो चाहिँ सपोर्ट ट्रेनले पनि बाई दिन्छ। यो सपोर्ट ट्रेन भने एकदमै स्विङ ट्रेन लाइन हो, किनभने यसमा हामीले सेटिङ चेन्ज गरिदिएका छौँ। एचिमो क्लाउडबाट आज चाहिँ कन्भर्जन लाइनमा ठोकियो भनेर हामीले बुझ्नु पर्यो। कन्भर्जन लाइनमा ठोकिएपछि अब यो माथि नै जाने अवस्था रहन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि बेस लाइनलाई त यसले सपोर्ट बनाएर फर्किसकेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यसको रेसिस्टेन्टबाट हेर्दा यसले के भनेको छ 2925 देखि 3048 यसले चाहिँ के देखाइरहेको छ त अन्त रेसिस्टेन्ट देखाएको छ। ट्रेन लाइन यस्तो छ, सपोर्ट अब यता देखाइराखेको छ 2630। चुकुलबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो छ भने अब हामीले आजको डेको बलिन्जर बेन्डबाट विश्लेषण गर्दा मिडल बेन्डभन्दा माथि जान सकेन। आज मिडल बेन्डभन्दा माथि इन्ट्राडेमा गएको थियो, तर क्लोजिङ दिने बेलामा मिडल बेन्डभन्दा तलै दियो, तर इएमए 5 डेजमा फेरि सपोर्ट लियो। आज हाई जाँदाखेरि 2860.43 पुगेको थियो, लु आउँदाखेरि तपाईँ कतिसम्म आयो त्यो भन्दाखेरि 2892.92 आयो, 2800 तल जान सकेन। त्यो अवस्थामा इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दियो, तर
मिडिल बेन्डलाई क्रस गर्न सकेन, भोलि मिडिल बेन्डलाई क्रस गर्यो भने फेरि बलिन्जर बेन्ड माथितिर फुक्न सुरु गर्छ अनि अप्पर बेन्ड हुँदै आउटसाइड वाक गर्दै फेरि बजार माथि नै जाने हो। अप्पर बेन्ड अहिले 3044 छ र हिजोको भन्दा आज भोल्युम बढेको छ। अब जब बजार बढ्न सुरु गर्छ आम लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुन सुरु गर्छ, ट्रेडरहरू पनि इन्ट्री गर्न सुरु गर्छन्, बिग फिसरहरू पनि इन्ट्री गर्न सुरु गर्छन् अनि भोल्युम पनि स्लोली बढ्दै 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 माथि जाने हो भन्ने कुरामा हामीले विश्वास गर्नुपर्ने हुन्छ। एकैचोटि भोल्युम आउँदैन, बजार मजाले बढ्न सुरु गरेपछि भोल्युम आउँछ। भोल्युम हिजोभन्दा आज बढ्नु भनेको सुखद पक्ष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआई यो जोनबाट 47.45 सपोर्ट लिएर आज चाहिँ कतिसम्म पुगेछ त भन्दाखेरि 57.39 यसो हल्का छड्किएर यहाँको जस्तो अवस्था थियो त्यसै गरी फेरि 60 क्रस गरेर माथि जान सक्ने अवस्था रहन सक्छ। र आरएसआईले हिजै हामीले भनेका थियौँ बुलिस हिडन डाइभर्जन क्रिएट गरेको छ, जुन हिडन डाइभर्जनले बजारलाई माथि लाने हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको बार आज झन् छुटिएको छ, मधुरो बनेको छ। अब एमएससिडीको 12 डेजको लाइन पनि हल्का मडिएर माथितिर जाने तर्खर गर्दैछ। यो चाहिँ सिग्नल लाइन चाहिँ 110 रहेछ, एमएससिडी लाइन 73.16 छ। यसको अर्थ अब यसले चाहिँ टर्न गर्न खोजेको छ, जिरो लाइनभन्दा माथिबाटै टर्न गर्नु भनेको एकदमै स्ट्रङ बुलिसमा छ मार्केट भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भने यता स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि अब यो 40 एरियाबाट स्टोकेस्टिक आरएसआई पक्कै पनि फर्कने छ, किनभने त्यहाँबाट हल्का टर्न गर्न खोजिसकेको छ। यसभन्दा पहिला पनि यही लेभलबाट फर्किएको थियो 40.64, यो चाहिँ कतिबाट भन्दाखेरि 44.33 फर्किएको थियो भन्ने कुरा राख्न चाह्यो भने यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट एकुमुलेसन नै सुरु भइसकेको छ बजारमा भन्ने कुरा राख्न चाहे। यसरी आज हिजो धेरै ठुलो अङ्कले बजार बढेको हुनाले आज सेलिङ प्रेसर आउने हो कि भन्ने अवस्थामा लगानीकर्ताहरू बस्दाखेरि आज इन्डिसिजन क्यान्डल बनेको छ। अब भोलि मिडल बेन्डभन्दा माथि गएर क्लोजिङ दियो भने मजाले बाय गर्नुहोस्, बजार 3000 3200 सजिलैसँग पुग्न सक्छ भन्ने हामीलाई लाग्दछ। तर कुरा अरूका सुन्ने हो, निर्णय आफै गर्ने हो, आफूले पनि अध्ययन गरेर बुझेर सिकेर लगानी गर्ने हो। हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा मात्रै तपाईँहरूले प्रयोग गर्नुको लागि अनुरोध गर्दै अब म तपाईँको अनुरोधमा यो नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउन खोज्दैछु। पब्लिक सेयर 80.57 लाख युनिट 49% रहेछ, प्रमोटर सेयर 51% छ भने यसको चाहिँ पेड अप क्यापिटल 1 अरब 64 करोड छ, जबकि नलाइफ इन्सुरेन्स कम्पनीहरूले 2 अरब 50 करोडभन्दा माथि पेड अप क्यापिटल पुर्याउनु पर्ने बाध्यता छ। अब यसले लगभग आधा पेड अप क्यापिटल थप्नुपर्ने आवश्यकता छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने यता चाहिँ तपाईँको यसको फोर्थ क्वार्टरको रिपोर्टलाई विभिन्न की रेसियोबाट विश्लेषण गर्दा इपिएस चाहिँ 42.61 छ, एकदमै स्ट्रङ इपिएस छ। नलाइफ इन्सुरेन्सको यो सबभन्दा हाइएस्ट इपिएस भएको कम्पनीमा पर्दछ। डिस्ट्रिब्युबल इपिएस नि त्यति नै छ, नेटवर्थ 215.81 हेर्नुहोस्, इपिएस पनि राम्रो, नेटवर्थ पनि के भयो राम्रो, पी रेसियो जम्मा 26.31 छ। नलाइफ इन्सुरेन्स कम्पनीको पी रेसियो भनेको एकदमै कम हो, यो पिबिबी रेसियो त्यति राम्रो देखिएन, 5.19 रहेछ, आरओई 19.74 छ। पिबिबी रेसियोबाट हल्का ओभर भ्यालुड छ, तर आरओई हेर्नुहोस् त कति राम्रो रहेछ, 15 धेरै माथि रहेछ, एकदमै बेस्ट कम्पनी भन्ने बुझ्यो भने आरओए पनि 11.55 रहेछ। रिटर्न अन एसेटबाट पनि एकदमै राम्रो देखियो भने अरू अब यसको ब्रोकर प्रोबाट हेरौँ, ब्रोकर प्रोबाट हेर्दाखेरि कुन ब्रोकरले सबभन्दा 49 ब्रोकरले 60.98K होल्ड गरेको रहेछ, 47, 83, 86, 52, 42, 48 लगायतका ब्रोकरहरूको बढी होल्डिङ रहेछ भने यता आजको दिनमा 47 27,311 कित्ता बाई गर्यो, 4, 83, 81, 85, 42 लगायतका ब्रोकरहरूको बाई रहेछ भने सेल गर्नेमा 34 जम्मा 13,086 कित्ता एकदमै कम सेल छ, एकदम अधिक बाई छ भन्ने कुरा यहीँबाट तपाईँले देखिसक्नुभयो। भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अलिक ब्रोकर सङ्ख्याको डिस्ट्रिब्युसन बढी रहेछ, तर यता बाई गर्नेको भोल्युम चाहिँ बढी छ भन्ने हामीलाई लाग्दछ। भने यता ब्लक ट्रान्जेक्सनमा आज अहिले बाई गर्ने ब्रोकरहरू धेरै रहेछन्, जस्तै यहाँबाट हेर्न सक्नुहुन्छ आज बाईको जुन यो ब्लक ट्रान्जेक्सन बाई छ एकदमै ठुलो छ, सेल ट्रान्जेक्सन एकदमै कम छ, 16,200 ब्लक ट्रान्जेक्सनमा सेल भएको रहेछ भने 26,868 चाहिँ बाई भएको रहेछ। यस मानेबाट हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दा बजारमा एकुमुलेसन छ, बढी बाइङ प्रेसर छ यो कम्पनीमा भन्ने कुरा बुझ्न सकिन्छ। 47.7% आज बाइङ छ, जम्मा 23.5% सेल छ, के अरे इन्डिसिजन छ भने 28.8% के छ त भन्दाखेरि
गर्दाखेरि सेलिङ छ। यसरी यो चुकुललाई सब्सक्राइब गरेरै विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ, जुनसुकै प्रोडक्टमा पनि। र तपाईँहरूको लागि सबभन्दा बेस्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यो कम्पनी नलाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले नलाइफ इन्सुरेन्सको अवस्था के छ भनेर यो मेरो लगानीको एआई चार्टबाट तपाईँलाई जानकारी गराउँदा एकदम स्ट्रङ सपोर्ट जोनमा नलाइफ इन्सुरेन्सले सपोर्ट लिएर फर्किएको छ। हिजो चाहिँ 623.27 अङ्कले बढेर रहेछ, आज पनि 649.88 अङ्कले बढेर दुवै दिन मजाक बुलिस मरोबुजु क्यान्डल फर्मेसन गरेर अगाडि बढेको छ। अब यो सेक्टरको यात्रा भनेको 15,300 15,700 देखाइराखेको छ, तर त्योभन्दा अगाडि यो जुन ट्रेन लाइन छ ट्रेन लाइनलाई ब्रेकआउट गर्नु पऱ्यो र सपोर्ट त यो नै भयो। एकदमै आकर्षक वृद्धि भएको छ नलाइफ इन्सुरेन्स सेक्टरमा भने आजको दिनमा यो सेक्टर के भयो यो एआई चार्टको बाइलिस्टमा यस्ता प्रकारका कम्पनीहरू रहेछन्। 7 कम्पनी बाइलिस्टमा रहेछन् जुनमध्ये आज एउटा एसएसएल भनेको यो कुन कम्पनी भन्दा सोल्टी होटललाई बाइलिस्टमा देखायो। किन बाइलिस्टमा देखायो भन्दा हिजो नै यसले 530-550 एउटा सपोर्ट रहेछ, त्यही सपोर्टमा सपोर्ट लिएर मजाले माथि उठेको रहेछ र यसले तल गएर के भन्यो भन्दा 530-550 बाई गर, 620-640 सेल गर। जुन बाई सेलको रिक्स 1 हुँदा रिवार्ड 3.50 छ, रिक्स रिवार्ड रेसियोबाट कम्तीमा 1:2 भएको राम्रो भनेर पढ्छु। यसमा नैबाट बेस्ट बाई जोनमा छ र 530 तल गयो भने स्टप लस हान भनेर यो एआई चार्टले बताइदिएको छ। तपाईँहरूले पनि कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, त्यो बाई सेलको रिक्स कति हो, रिवार्ड कति हो, कति बेला स्टप लस हान्ने हो भन्ने आइडिया छैन, टेक्निकल अलिअलि ज्ञान छ तर यस्तो आइडिया छैन भने यो चार्टलाई यो एआई चार्टलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि तपाईँले 10% छुट पाउनुहुन्छ भने आजको दिनमा यसको सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू रहेछन्। आज 25 कम्पनी सेल लिस्टका कम्पनीहरू निरन्तर रूपमा घटिराखेका छन् भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यो नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड जसले 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ बोनस सेयर र राइट सेयर मार्फत यसले 2.5 अरब पुँजी पुर्याउने योजना बिमा प्राधिकरणलाई पेस गरेको छ। यसले पनि एकदमै स्ट्रङ सपोर्ट जोनमा आएर सपोर्ट लिएर हिजो र आज मजाले फर्किएको रहेछ। 955-995 एरियामा एकदमै स्ट्रङ सपोर्ट रहेछ, 0.786 पनि रहेछ, यही एरियामा सपोर्ट लिएर फर्किएको छ। अब यो लो र यो लोलाई आधार मानेर खिचेको ट्रेन लाइन पनि यही छ र भोलि अझै करेक्सन भयो यहाँ ठकिएर तल गयो भने यो चाहिँ सपोर्ट जोन हुन्छ। यो अबको यो नेपाललाई यो नेपाल इन्सुरेन्स कम्पनीको 955-995 सपोर्ट जोन हुन्छ। अब रेसिस्टेन्ट जोनमा पुगेको रहेछ फेरि अहिले बजार 1 पुगेको रहेछ, 1135-1175 रेसिस्टेन्ट छ। यो रेसिस्टेन्ट कताबाट आयो भन्नुहुन्छ भने यो रेसिस्टेन्ट यताबाट आएको, यो जुन पहिलाको यो हाई थियो नि यो हाईमा धेरैचोटि ठोकिएर तल झरेको रहेछ, त्यसैमा गएर अब यो ठोकिन सक्ने सम्भावना छ किनभने यसभन्दा अगाडि पनि त्यही लेभलबाट खसेको रहेछ, आज पनि त्यहीँ ठोकिएर अप्पर स्याडो क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ। आज 81.79% बढेर मजाको बुलिस मरोबुजु क्यान्डल फर्मेसन गरेर यसले बन्द दिएको रहेछ। अब यो कम्पनी एकदमै राम्रो रहेछ फन्डामेन्टलमा देखिहाल्नु भयो। अब यसले राम्रै बोनस र राइट सेयर मार्फत पुँजी पुर्याउने हो भने यो रेसिस्टेन्सलाई तोड्न नसक्ला भनेर भनिँदैन, त्यस कारण यसलाई तोड्यो भने अब यसको यात्रा कता हो त भन्दाखेरि 1350-1390 हुनसक्छ र यो बुलमा चाहिँ यसले 1701 यात्रा तय गर्न सक्छ। यो रेसिस्टेन्ट हामीले कताबाट लियौँ त भन्दाखेरि फेरि यता छ, हेर्नुहोस् त यता छ यो एरिया भनेको यो 1350-1390 यतातिरको रेसिस्टेन्ट हो। त्यस पछाडि त यो पहिलाको बुलको हाई भनेको यसको कति रहेछ भन्दा 1531.82 पहिलाको बुलमा यसले चाहिँ यात्रा तय गरेको रहेछ भन्ने कुरा राखिसकेपछि अब म अरू टुल्सबाट पनि यो कम्पनीको बारेमा विश्लेषण गर्न चाहन्छु। अरू टुल्स भनेको जस्तै अरू पिबोर्डबाट हेर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा भोल्युमबाट मजाको भोल्युम परेको छ, हेर्नुहोस् त आज आक्रामक भोल्युम परेको छ, यस्तो पिल्लर बनेको छ भोल्युमको जहाँ बिग फिसरहरू आज कम्पनीमा प्रवेश गरेका छन् भन्ने कुरा देखिन्छ। हिजो भोल्युम एकदमै न्यून थियो, हिजो पनि 55 अङ्कले बढेको थियो तर भोल्युमले केही पनि सपोर्ट गरेको थिएन, आजको बढाइलाई मजाले सपोर्ट गरेको छ, बिग फिसरहरू यो कम्पनीमा छिरे भन्ने कुरा आजको भोल्युमले देखाइराखेको छ भने यता पिबोर्डबाट हेर्दाखेरि पिबोर्डको आर1लाई क्रस गरेर आर2को यात्रामा
1185 तिर आर2 छ जुन हामीले यतातिर एउटा जुन 1175 तिरको रेसिस्टेन्स जुन निर्माण गरेका थियौँ त्यतैतिर आर2 छ अनि त्यस पछाडि आर3 सुपर ट्रेनले आज नै बाई सिग्नल दिएको रहेछ हेर्नुहोस् सुपर ट्रेनले मजाले आज बाई सिग्नल दिएको रहेछ यसरी हरेक इन्डिकेटरबाट हेर्दाखेरि यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्यो भने अर्को हाई बनाउन यो अगाडि लम्कन सक्छ यता यो चुगुलको रेसिस्टेन्सबाट हेर्दाखेरि 1130देखि 1176तिरले के देखाइरहेछ भन्दा रेसिस्टेन्स देखाइराखेको छ ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेनले फर्मेसन गरेको रहेछ भन्ने कुरा यहाँ राखिसकेपछि आजको यो नेप्सेससँग सम्बन्धित भिडियो र नलाफ इन्सुरेन्स सेक्टर र यो सेक्टरको नेपाल लाइफ इन्सुरेन्स कम्पनीको अवस्था के छ नेपाल इन्सुरेन्स कम्पनीको अवस्था के छ भन्ने बारेमा प्रस्तुत गरिएको यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई केही न केही फाइदा भयो होला लाभ भयो होला यदि फाइदा र लाभ भएको छ भने हाम्रो भिडियोमा धेरैभन्दा धेरै साथीहरूले जति हेर्न आउनुहुन्छ सबैले लाइक गरेर जानुहोला कमेन्ट गर्नुहोला भिडियो सेयर गर्नुहोला आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा अहिलेसम्म पनि प्रवेश गर्नुभएको थिएन भिजिट गर्नुभएको थिएन भिजिट गरेर पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको थियो बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको थियो भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुकबाट म्यासेन्जरमा आएर फेसबुकलाई फलो गरेर म्यासेन्जरमा आएर सेयरका कुराहरू सेयर गर्न चाहनुहुन्छ त्यो लिङ्कबाट यता गएर हामीसँग फेसबुकमा पनि जोडिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु हस्त नमस्कार।